अब हामी क्यापेसिटेन्सको बारेमा कुरा गर्छौँ। क्यापेसिटेन्स भनेको कुनै पनि कम्पोनेन्टको capacitance is the ability of a component or circuit to collect and store energy in the form of electrical charge, electrical charge वा electrostatic field भनेको इलेक्ट्रिकल चार्ज कलेक्ट गरेर राख्छ, यसले स्टोर गर्छ, त्यसलाई क्यापेसिटेन्स भनिन्छ। युनिट अफ क्यापेसिटेन्स इज फराड हो। र जुन कम्पोनेन्ट जसले चार्जलाई स्टोर गर्छ त्यसलाई क्यापेसिटर भनिन्छ। इट रेजिस्ट एन्ड अपोज द चेन्ज इन भोल्टेज एक्रस इट। इन्डक्टरले के गर्थ्यो? करेन्टलाई चेन्ज इन करेन्टलाई अपोज गर्थ्यो भने क्यापेसिटेन्सले के गर्छ? चेन्ज इन भोल्टेजलाई अपोज गर्न खोज्छ। भने कुनै पनि सर्किटमा भोल्टेज चेन्ज भइरहेछ भने त्यसलाई अपोज गर्न खोज्छ। यसको सिम्बल तपाईको यसरी दुईटा प्यारलल लाइनले सिम्बल जनाइन्छ। यो तपाईको डाइरेक्सनल युनिडाइरेक्सनल पनि हुन सक्छ। तपाईको कहीँ ठाउँमा यसरी पनि हुन्छ। यो भनेको यसको प्लस टर्मिनल हुन्छ र यसको माइनस टर्मिनल हुन्छ। और अदरवाइज यो पनि हुन्छ, यसको यसरी पनि हुन्छ। यो डिफ्रेन्ट टाइपको हो। र अब भनौँ व्हाट इज क्यापेसिटर। Capacitor are energy storing device available in many sizes and shapes. The concept of two plate conducting material, usually a thin metal, sandwiched between an insulator made of ceramic, film, glass or other material. भनेको दुईटा प्लेट माने एउटा प्लेट चाहिँ अर्को प्लेटको दुईटा प्लेटको बीचमा के हुन्छ? एउटा इन्सुलेटर जसलाई डाइइलेक्ट्रिक मटेरियल भन्छ। डाइइलेक्ट्रिक मटेरियलको नाम सुन्नुभयो भने यसलाई यति बुझ्नु होला, यो इन्सुलेटरलाई भनिन्छ। दुईटा क्यापेसिटर बीचमा यो जब यसलाई हामी भोल्टेज सप्लाई गर्छौं अनि यो बीचमा यसले चार्ज स्टोर गरेर राख्छ। यता पोजिटिभ र यता नेगेटिभ छ भने यसले पोजिटिभ चार्ज यता सेपरेट गरेर राख्छ, यसले नेगेटिभ चार्ज यता यसले कलेक्ट गरेर राख्छ। अब क्यापेसिटेन्स कसरी क्याल्कुलेट गर्ने? सिम्पल क्याल्कुलेसन म देखाउन चाहन्छु भने यो एरियामा एक्युमुलेट भनेको जम्मा गर्छ भने यो एरियामा यसले नेगेटिभ चार्ज एक्युमुलेट गर्छ। यो मानव यसको प्लेटको सेपरेसन डिस्टेन्स d छ भने र यो प्लेटको एरिया सरफेस एरिया र यो प्लेटको सरफेस एरिया a छ भने यसको क्यापेसिटेन्स कति हुन्छ? C = epsilon naught area by distance between the capacitor। यो एरिया जस्तो यसरी यो प्लेट छ, यो छ भने यसलाई 3D भ्यूमा हेर्ने हो भने यो एरिया जस्तो यसको समथिङ a र यसको b डाइमेन्सन छ भने यसको यो एरिया भनेको यो हो। यो यसको डिस्टेन्स d हो। यहाँ सप्लाई भइरहेछ प्लस माइनस वा जे पनि हुन सक्छ, माइनस प्लस भनेपछि यसको यसरी निकाल्न सकिन्छ। वेयर एप्सिलन नट पनि एउटा कन्स्ट्यान्ट हो। अब कस्तो हुन्छ भने क्यापेसिटेन्स रिलेसन बिट्विन क्यापेसिटेन्स भोल्टेज एप्लाइड एक्रस क्यापेसिटर इलेक्ट्रिक चार्ज। इलेक्ट्रिक चार्ज क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु द क्यापेसिटेन्स एन्ड भोल्टेज एप्लाई एक्रस। जस्तो यो क्यापेसिटेन्समा तपाईको प्लस माइनस यहाँ भोल्टेज सप्लाई गरेको छ भने यो यसको क्यापेसिटेन्स c छ भने मानव यहाँ भोल्टेज सप्लाई गर्दा क्यू कलम चार्ज कलेक्ट गर्यो भने के हुन्छ? क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु c भनेको क्यापेसिटेन्स बढ्दै गयो, क्यापेसिटेन्स जति धेरै हुन्छ त्यसले चार्ज त्यति धेरै एक्युमुलेट गर्छ। र सेम वेमा के हुन्छ? हाम्रो यो जुन चार्ज जुन एक कलेक्ट गर्छ यसले यो चार्ज डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज पनि हुन्छ। भनेको जति धेरै भोल्टेज हुन्छ उति धेरै यसले चार्ज कलेक्ट गर्छ। अब कति भोल्टको क्यापेसिटर हो, क्यापेसिटर मिली भोल्ट र फ्याराडमा आउँछ, कति भोल्टको क्यापेसिटर हो त्यो अनुसारले त्यसको चार्ज एक्युमुलेसन भनेको चार्ज कति कलेक्ट गर्छ त्यो डिपेन्ड गर्छ। भनेपछि हाम्रो
Q is equal to CV वा Q is equal to क्यापेसिटेन्स इन्टु भोल्टेज हुन्छ भनेको तपाईको क्यापेसिटेन्स र भोल्टेज दिएको छ भने C is equal to Q by V पनि हामी गरेर अननोन क्यापेसिटेन्स निकाल्न सक्छौं वा हाम्रो भोल्टेज दिएको छ र क्यापेसिटेन्स दिएको छ भने निकाल्न सक्छौं क्यापेसिटरको रोलहरुको बारेमा अन्तिममा म फेरि पनि अर्को भिडियो लिएर आउँछु कृपया अब लाइक र सब्स्क्राइब गरिदिनु होला अझ म दिन प्रतिदिन यसलाई अझ सुधार्दै जान्छु हेरौं It is used to block DC while allowing AC to pass because in DC circuit when a capacitor is once charged fully with applied voltage then it acts as an open switch. भनेको कस्तो छ भने DC भोल्टेजमा मानौ क्यापेसिटर जोड्यो भने यो मानौ 10 भोल्टको क्यापेसिटर 10 भोल्ट हामीले सप्लाई गरेको छ र यो क्यापेसिटरको पनि क्यापेसिटर के हुन्छ 10 भोल्टमा चार्ज भएर बस्छ जब यो फुल चार्ज भइहाल्छ अब यसलाई करेन्ट चाहिदैन चार्ज पनि फुल भइसक्यो सबै फुल भइसक्यो भने यो के हुन्छ अब यो ओपन सर्किटलाई चाहिँ एक्ट गर्छ तर यही के हुन्छ एसी करेन्ट भयो भने तपाईको कस्तो हुन्छ भने यसले एक्सपोनेन्शियली पहिला चार्ज हुन्छ यसरी चार्ज हुँदै जान्छ र सेम वेमा जब यो कतिखेर चार्ज हुन्छ जब यो माथि जान्छ भनेको कुनै पनि करेन्ट 0 देखि जब पाई सम्म जान्छ बढ्दै जान्छ फेरि घट्छ फेरि बढ्दै जान्छ फेरि घट्छ के हुन्छ जब पोजिटिभ हुन्छ यो भ्यालु त्यतिखेर क्यापेसिटर चार्ज हुन्छ जब भ्यालु नेगेटिभ आउँछ क्यापेसिटर डिस्चार्ज हुन्छ भनेपछि यसले एसी करेन्टलाई पास हुन दिन्छ डीसी लाई यसले ब्लक गर्छ रेक्टिफायर सर्किटमा फिल्टरको रूपमा युज गरिन्छ हामी रेक्टिफायर सर्किटमा हेरौँला अनि सेम वेमा जस्तो इन्डक्टर हुन्छ त्यस्तै क्यापेसिटर पनि इन्डक्टरसँग कम्बिनेसनमा हामी रेडियो टेलिभिजन च्यानलको ट्युनिङ गर्न सक्छौं पावर सिस्टममा रिएक्टिभ कम्पनसेटरको लागि युज गरिन्छ भोल्टेज इम्प्रुभ गर्नलाई किनभने यो फिक्स भोल्टेजमा चार्ज भएर बस्छ अलि यो भोल्टेज डाउन भए पनि यसले कभर गरिरा हुन्छ इट इज युज्ड टु करेक्ट पावर फ्याक्टर इन इन्डक्टिभ सर्किट बिकज इट ड्रज लिडिङ करेन्ट हामीले थाहा छ क्यापेसिटरले पावर फ्याक्टर करेक्सनमा युज गरिन्छ यसको पनि हामी एसी सर्किटमा अलि बढीमा हुन्छ अझै यसलाई याद के गर्नुपर्छ भने पावर फ्याक्टर करेक्सन गर्नलाई भोल्टेज इम्प्रुभ गर्नलाई क्यापेसिटर युज हुन्छ भन्ने कुरा याद राख्नु पर्यो र इन सिंगल फेज मोटर्स इट इज युज्ड टु क्रिएट फेज शिफ्ट टु चार्ज द मोटर अब 3 फेज इन्डक्सन मोटरमा स्टार्ट गर्नलाई केही चाहिदैन तर सिंगल फेजमा 2 फेज मात्रै भएकोले फेज शिफ्ट चाहिन्छ एउटा रोटेटिङ टर्क प्रोड्युस हुनलाई यसको बारेमा हामी मोटरमा अलि धेरै डिटेलमा पढ्छौं त्यसको लागि स्टार्टिङको लागि क्यापेसिटर युज हुन्छ हस् धन्यवाद थ्यांक यू आजको लागि म यति गर्दै छु यो बेसिक कुरा पनि हो तपाईहरुलाई यसको बारेमा अझ धेरै नलेज पनि होला त्यही भएर यसमा अलि थ्योरी धेरै देखिएको छ अझ म न्युमेरिकलहरु प्र्याक्टिकल जुन अब यसपछिको रेजिस्टेन्सको प्यारलल सिरिज कनेक्सन क्यापेसिटरको प्यारलल सिरिज कनेक्सन इन्डक्टरको प्यारलल सिरिज कनेक्सनको बारेमा म पढाउँदाखेरि अझ तपाईलाई डिटेलमा पढाउँछु हस् धन्यवाद सपोर्ट गर्दिनु होला लाइक गर्दिनु होला तल सब्स्क्राइब बटन छ सब्स्क्राइब गर्दिनु होला म फेरि अर्को भिडियो लिएर आउँछु धन्यवाद